From Giving Back Studio, this is Giving Back Podcast. Mukesh, my man, how you doing? Doing all right, man. How are you? I'm good. So far, so good. So how is life in New York City? Oh, keep on, yeah. Pandemic. It's been crazy. Especially during the beginning. March तिर कस्तो unexpectedly hit भयो. Life कस्तो crazy तरिकाले change भयो. है Everything kind of slowed down, came to a stop, है. अझ तपाईँ त न्युयोर्क सिटीको पनि म्यानह्याटन लोवर म्यानह्याटन अझै न्युयोर्क युनिभर्सिटीमा पढ्नुहुन्छ होइन त्यो जहिले पनि आउने जाने गर्दाखेरि यु मिट अ लट अफ न्यू ट्राभलर्स एन्ड पिपल इट इज रियली स्केरी राइट आई थिङ्क इट्स प्रिटी गुड नाउ या अहिले त चेन्ज भयो अहिले पनि आई मिन आइ एम नट गोइङ इन बन्दै छ अहिले युनिभर्सिटी तर बाहिर निस्किन त्यति डर लाग्दो छैन अहिले So first of all, I would like to congratulate on starting your own podcast, and it's really good. I actually listened it, and the content you presented was really good. Feminism, it is really good. So, हुन्छ नि एउटा kind of new content हाम्रो community को लागि and something that we needed for a long time. And thank you so much for doing this, Mukesh. I appreciate you saying that. Thank you for listening and thank you for appreciating my work. Yeah. So let's dive into today's conversation, starting with your little background. A lot of people already know you, but let's start how you got the Tufts International Scholarship in the Tufts University, and that was really prestigious university. So would you like to share some experiences with our audiences? Sure. So I guess मेरो trajectory नै अब high school देखि नै कुरा गर्नुपर्छ यसको लागि because in order to get into a good college you need to do well in high school, I guess. Right. अनि त्यसमा अब I come from a privileged background. I had the resources हुन्छ नि अब I didn't have to worry about the food on my plate अनि family was stable, so त्यस्तो major issues केही थिएन. That played a big part, so I could just study on my focus on my education हैन. अनि त्यो भयो अनि ए लेभल्समा राम्रै भयो पढाइ साइन्सेस पढेको थिएँ चेल्सी इन्टरनेसनल एकाडेमीमा गरेको थिएँ त्यो भयो अनि लाइक ग्रेड्स नै थियो सबभन्दा ठुलो कुरा आई थिङ्क तर अब मैले हल्का टिचिङ ट्युटरिङ पनि गरेको थिएँ अनि चेस पनि वाज अन द साइड एज एन एक्स्ट्रा करिकुलर एक्टिभिटी अनि आर्ट पनि थियो पहिलादेखि गरेर आएको सो अनि त्यही हो अनि एसएटीहरूको लागि प्रिपेयर गर्ने अनि मजाले हुन्छ नि घुँडा दसेर टुप्पी कसेर पढेर अनि स्कोर्ड वेल इन द एसएटीज अनि त्यसपछि स्पेन्ट अ लट अफ टाइम अन द एप्लिकेसन हुन्छ नि त्यो सब एसेहरू एडिट गरी विभिन्न मान्छेहरूलाई पठाएर ट्राइङ टु पर्फेक्ट द मटेरियल्स अनि त्यसपछि अप्लाइड विथ द्याट बट या लाइक आई थिङ्क डुइङ वेल इन हाई स्कुल is the most important thing. So, for young listeners out there, if you're curious about how to get into a good college with a good scholarship, really, study hard in high school and focus on your strengths. Right. नेपाली कम्युनिटीमा चाहिँ अब स्पेसली हामी नेपालमै हाई स्कुल सकेर यता आएको कारणले हामीले त्यो डिस्टिङ्क्ट डिफ्रेन्सेसहरू नोटिस गर्न सक्छौँ जस्तै एउटा थट भनौँ न पर्सेप्सनहरू जस्तै फिजिक्समा पनि फिजिक्स पढ्नु भनेको आफैमा एउटा बोल्ड डिसिजन हो मेरो लागि चाहिँ फर्स्ट अफ अल इट्स अ भेरी कम्पिटेटिभ सब्जेक्ट इट्सेल्फ एन्ड सेकेन्ड इट्स अनलाइक अदर एनी स्टेम फ्याकल्टिज होइन इन टर्म्स अफ जब्स एन्ड इन टर्म्स अफ सेक्युरिटिज एन्ड एभ्रिथिङ एन्ड इट रिक्वायर्स अ लट अफ फोकस इट्स नो जोक त्यो एउटा फिजिक्स नै पढ्छु भन्ने डिसिजन गर्नुको लागि हाउ डु यु मेड अ माइन्ड त्यसको पनि अलि लामै कथा छ खास हाई स्कुलमा हुँदाखेरि नेपालमा त अब यो इन्जिनियरिङ र मेडिसिन एटलिस्ट अब फर मी ग्रोइङ अप होइन तिनीहरू नै थिए सबभन्दा दुईटा पपुलर ट्र्याकहरू अनि मेरो पेरेन्ट्स दे वान्टेड मी टु स्टडी मेडिसिन एमबिबिएस गरोस् छोराले भन्ने एउटा धोको थियो तर
अनि त्यो मेरो सोचाइ त्यस्तै थियो फर सम टाइम माउ बाबाले यस्तो सोच्नु भएको छ बायो पनि अब राम्रै छ पढिरहेको छु भन्ने खाले थियो तर म कन्सिस्टेन्टली फिजिक्स र म्याथमा मेरो स्कोर्सहरू राम्रो थियो कि बायो भन्दा अनि मेरो टिचरहरू त्यो देखेर हुन्छ नि अब मेरो टिचर्सहरूलाई थाहा थियो कि मलाई मेडिसिन पढ्नु मन थियो अथवा मेरो पेरेन्ट्सबाट त्यस्तो खाले कुरो आइरहेको छ भनेर अनि मेरो टिचर्सहरू नै कस्तो सक भयो कि कहाँ हुन्छ नि तिम्रो फिजिक्स र म्याथ इज मच बेटर मेरो बायो टिचरले नै तिम्रो बायो राम्रो छ तर तिम्रो अरू सब्जेक्ट झन् राम्रो छ तिमी बायो नपढ भन्नुभयो नाइस नाइस अति बाबा अनि फिजिक्सतिर चाहिँ कस्तो भयो भने त्यो ए लेभल्सको टेक्स्ट बुकमा सप्लिमेन्टरी टेक्स्ट बुक थियो एक्ज्याक्टली नाम बिर्सेँ मैले तर हामीलाई त्यो बेचेको थियो अनि त्यसपछि त्यो जाँच दिने बेलामा आउट अफ कोर्स मटेरियलहरू आउँछ भनेर त्यो सब किताबहरू थालेको मैले अनि त्यसमा एकदम पार्टिकल फिजिक्सको हुन्छ नि फन्डामेन्टल पार्टिकल्स अफ फोटोन्स बोसोन्स सब त्यो इन डिटेल ब्रेकडाउन गरेको थियो मैले अहिलेसम्म नदेखेको अनि मैले त्यो पढ्दाखेरि त ल फिजिक्स यस्तो पनि हुन्छ है जस्तो भयो अनि द्याट मेड मी फल इन लभ विथ फिजिक्स the fact that it's the study of the most fundamental rules and makeup of the universe अनि त्यही कारणले चाहिँ म फिजिक्समा ड्र भएँ अनि मैले म्याथमा पनि मेजर गरेको थिएँ म्याथ पनि मलाई एकदम मन परेको थियो तर फिजिक्स भनेको त हुन्छ नि अब साइन्सकै द मोस्ट फन्डामेन्टल साइन्स भन्ने खाले भयो अनि त्यही कारणले म छिरेँ फिजिक्समा सो फिजिसिस्टहरूसँग हल्का कुराकानी गर्दाखेरि देयर इज अ जोक एक्चुअली लेट मी टेल यु दैट जोक के छ भन्दै हैन जस्तै म्याथमेटिसियन फिजिसिस्ट र इन्जिनियर चाहिँ बाटो काटेर हुन्छन् हैन हैव यु हर्ड दैट जोक नो सुनाउ बाटो काटेर हुन्छन् हैन त्यसपछि गएर इन्जिनियरले भन्छ हैन बाटो काट्दाखेरि यति सर्टेन अब 10 सेकेन्ड लाग्यो भनेदेखि इट मस्ट बी अफ सम डिस्टेन्स हैन बाटो यति लामो हुनसक्छ गाडी नआइरहेको हुनसक्छ भन्छ हैन त्यसो म्याथमेटिसियनले भन्छ कि त मान्छे बाटो काट्न सक्छ कि त सक्दैन भन्छ हैन त्यसपछि अनि त्यसपछि फिजिसिस्टले चाहिँ भन्छ यदि मान्छे पारी पुग्यो भने गाडी आएको छैन हैन पुगेन भने चाहिँ गाडी आएको छ भनेर एउटा एसम्पसन जस्तो क्या Just physicists are really creative and really into the depth thinking, right? So how do you find yourself graduating from 4-year college and now you in grad school, right? So त्यो journey सम्ममा आफूलाई एउटा physicist भएर ग्रुम गर्नु भएको बेलामा so how do you find yourself? That's a great question. So I think physics it's a very technical subject, eh? You get to learn a lot about how the universe works and you get to build a किसिमको यो टेक्निकल सिप हुन्छ नि यो स्किल बढ्दै जान्छ which you can apply across the board तर मेरो लागि फिजिक्स भन्दा पनि अलिकति पर्सनल ग्रोथको लागि इम्पोर्टेन्ट चाहिँ मेरो लिबरल आर्ट्स एजुकेसन थियो सो मैले टफ्ट्समा लिबरल आर्ट्स एजुकेसन लिएको थिएँ अनि त्यहाँ चाहिँ विभिन्न सब्जेक्टहरू पढ्नु पर्थ्यो अब आफ्नो मेजर बाहेक पनि अनि मैले फिलोसफी अब सोशल साइन्सेसमा अब जेन्डर स्टडिज अनि एक दुईवटा रिलिजनको बारेमा पनि क्लास लिएको थिएँ अनि त्यसले चाहिँ इट रियली ओपन्ड अप मेरो पर्सेप्सन अफ द वर्ल्ड अनि अब फिजिक्स त भइहाल्यो होइन फिजिक्सले चाहिँ अब ब्रह्माण्ड कसरी चल्छ हाउ इट वर्क्स आउट देयर हाउ इट वर्क्स माइन्युटली त्यो सिकाउँछ तर अब हाम्रो वर्ल्डमा त त्यो अफेयर्स इस्युज त अब ह्युम्यानिटिजको कुरा आउँछ नि त अनि त्यो पढेर पनि आई थिङ्क द्याट वाज एन इम्पोर्टेन्ट पार्ट अफ माई ग्रोथ तर अहिले अब आएर ग्राड स्कुलमा फिजिक्स नै पढिरहेको बेला the liberal arts education helps me stay in touch with the non-physics side of things, which is very important, I think. तर फिजिक्सकै कुरा गर्नु पर्दा रिसर्च ओरिएन्टेड छ अझै अनि त्यो तिम्रो टेक्स्ट बुक एजुकेसन भन्दा पनि एकदम क्रिएटिभ अनि हुन्छ नि ओपन एक्सप्लोरेसनको कुरा आउँछ ग्राड स्कुलमा सो इट्स रियली एन ओपन फिल्ड
अनि त्यो जसरी हामी पढेर त्यो जे पढेको मटेरियलको जाँच दिने हुन्छ नि नर्मली हाई स्कुलमा अन्डर ग्राडमा त्यस्तो हुँदैन ग्राड स्कुलमा चाहिँ आफै नै नयाँ कुराहरू पत्ता लगाउनु पर्छ आफै नै यु हेभ टु क्रिएट न्यू सल्युसन्स फर न्यू प्रब्लम्स सो त्यस्तो it has really opened up my approach towards physics. Nice. So हामी अथवा कुनै पनि व्यक्तिले कलेजमा कुन मेजर भन्ने चुज गर्नको लागि दुईटा कुरा हेरिरहेको हुन्छ हैन फर्स्ट थिङ व्हाट ही लाइक्स हुन्छ नि आफूलाई पनि त मन पर्नु पर्यो नि त्यो सब्जेक्ट सेकेन्ड भनेको व्हाट इज द सेक्युरिटी व्हाट इज द करियर प्रोस्पेक्ट हैन चाहिँ पढेर के गर्ने इफ यु वान्ट टु हुन्छ नि एन्टरप्रेन्योरशिप अर इफ यु वान्ट डु अ जब समथिङ लाइक द्याट फिजिक्स एज अ मेजर चाहिँ where does that fit अनि आफूलाई इमोसनली पनि स्ट्रङ बनाउनको लागि how can one prepare before going into the study of physics as a major in college मैले अघि भने अनुसार अब फिजिक्स किन मन पर्ने त्यो why it's attractive so yeah it's you know fundamental study of the universe अनि you get to learn crazy things about the universe that you wouldn't in other subjects. I know quantum mechanics, general relativity, they're like very different approaches towards understanding the universe than in any other subject. But job prospect wise, because physics is such a technical subject, ani अहिले आएर physicsमा research गर्नु पर्दा you need to learn coding. You need to have experience with computer science. So even if you don't continue in physics, in a physics-related field, the skills you acquire, and the mathematical skills and the computer science skills, they do translate. And you can go into, you can become a software engineer, you can become a financial analyst. Very different directions. So physics भनेको एकदमै open majors छ. अनि it's really up to you about the kind of internships you look for, the kind of opportunities you pursue while studying that lets you that dictates the flow of your career. And in terms of mindset, physics like चाहिँ I think you need to approach it as I mean नेपालमा जसरी पढाउँछ physics अथवा अब नेपालकै कन्टेक्स्टको कुरा गरौँ नेपालबाट आइरहेको मान्छेहरूलाई सोध्दा नेपालमा अझै पनि एकदम रोड बेस्ड लर्निङ छ एकदम हुन्छ नि घोकेर पढ्ने खाले हुन्छ नि त्यो आउट द विन्डो फिजिक्समा त्यसको कामै छैन फिजिक्समा जस्तो किसिमको प्रब्लम सल्भिङ चाहिन्छ आई थिंक पर्सनली फर मी लर्निङ or one of the biggest things I pushed myself to do is to derive all of the formulas, all of the equations on my own, like zero dekhi. Really cool. त्यो गरेपछि you know that you can be confident that you understand the concepts fully, and you're not just reading off of some book, and you're not just memorizing. Ani physics भनेको चाहिँ त्यही हो. It's not about knowing the formulas and the general principles. It's about knowing where all of this comes from. Nice. So the fundamental aspects. अनि त्यहाँबाट चाहिँ सब कसरी आउँछ भनेर you need to know the flow of things. So be open-minded, don't be solution result oriented, हुन्छ नि be process oriented. अनि don't अनि कति मान्छे एकदम हुन्छ नि डराइ आउँछन् as you said हुन्छ नि physics it can be a daunting subject. So approach it with an open mind, be resourceful, हुन्छ नि I think it's important to carry physics and math side by side. जसले चाहिँ फिजिक्स मात्र मेजर गर्छ र म्याथको धेरै फोकस गर्दैन तिनीहरूलाई गाह्रो हुन्छ बरु कम्प्युटर साइन्स यु क्यान पिक इट अप एज यु गो हुन्छ नि त्यो आवश्यकता अनुसार तर म्याथ इज फन्डामेन्टल फर फिजिक्स सो आई मेजर्ड इन बोथ म्याथ एन्ड फिजिक्स and if you're very serious about physics you could consider also majoring in math alongside that हैन तर even if you don't minor गरे अथवा अरु हुन्छ नि म्याथ क्लासेस you know it's very important. Nice. हामीसँग एउटा ट्रेडिसनल स्पेस छ हैन जहाँ चाहिँ फिजिसिस्टहरूले पढेर रिसर्चर बन्ने हो कि लेक्चरर बन्ने हो कि प्रोफेसर बन्ने हो कि देयर इज स्पेस ट्रेडिसनल स्पेस भने अर्कोमा चाहिँ न्युली डिस्कभर्ड न्युली पपुलर स्पेस भनेको इन्भेस्टमेन्ट ब्याङ्किङहरू त्यसपछि गएर इभन सफ्टवेयर इन्जिनियर्स लाइक यु सेड त्यो स्पेसहरू. सो आई वान्ट टु टेल आवर अडियन्स हैन स्पेसली यङ्स्टर्स
जसले चाहिँ दे आई मिन बिङ इन नेपाल लिटरली वी डोन्ट नो एनिथिङ के सो त्यो एउटा सेक्युरिटी हुन्छ नि एन्ड नेभर माइन्ड फिजिक्स पढ्ने म्याथमेटिक्स पढ्ने मान्छेलाई चाहिँ जब मार्केटमा पनि दे आर रियली भ्यालुएबल होइन दे एउटा स्टेट अफ थटमा पुगेर उनीहरूले जुन कन्सन्ट्रेट गर्न सक्छन् जुन प्रड्युस गर्न सक्छन् नि थिङ्किङ प्रोसेसमा सो दे आर रियली एप्रिसिएबल एन्ड पिपुल वान्ट टु हायर दोज मेजर्स नट नेसेसरीली वी डोन्ट निड टु हुन्छ नि त्यो हाम्रो पेपरको कलेज एजुकेसन र जब डिस्क्रिप्सनको exactly meet नभए पनि we can actually transfer the skill sets like you said. Absolutely. I think तिमीले भनेको ठ्याक्कै त्यही हुन्छ नि that you hit the nail on the head. Mathematical र technical knowledge and skill set it translates across the board. अहिले especially हरेक fieldमा there is a quantitative approach almost all the time. There's like an evidence-based, data-driven approach. तिम्रो हरेक फिल्डमा अहिले आएर हुन्छ नि इभन फिल्ड्स लाइक अब सोसियोलोजी साइकोलोजीमा पनि पहिला जेनरली क्वालिटेटिभ हुन्थ्यो सबै अहिले आएर एकदम डेटा ड्रिभन भएको छ डेटा साइन्स इज बिग इट्स हुन्छ नि टेकन ओभर अल फिल्ड्स अनि त्यसमा इट्स द म्याथमेटिकल स्किल सेट इट्स द टेक्निकल साइन्टिफिक हुन्छ नि फिजिक्सको स्किल सेट इट्स द कम्प्युटर साइन्स स्किल सेट द्याट अप्लाइज इमिडिएटली So त्यो पेपरमा तिम्रो मेजर म्याच नभए पनि just the experience that you have in terms of mathematical ability अनि technical ability that will apply anywhere. It's एकदम valuable. Right. एउटा फन्डामेन्टल क्वेसन एज अ ह्युमन बिङ होइन हामी घडी हेरिरहेको हुन्छौँ वाट्स अ टाइम एक्चुली मैले फिजिसिस्टलाई सोच्नु पर्दा सो धेरैवटा डिफ्रेन्ट डेफिनेसन अर वेज अफ अन्डरस्ट्यान्डिङ टाइम छ होइन मलाई मनपर्ने सो पर्सनली होइन थर्मोडाइनामिक्स इज वान अफ माई विकर सब्जेक्ट्स तर आई रियली लाइक बिकज इट्स कस्तो कम्प्लिटली डिफ्रेन्ट वे अफ अप्रोचिङ the universe किनभने हामीले न्युटोनियन मेकानिक्स जुन सिक्छौँ क्लासिकल मेकानिक्स जुन सिक्छौँ त्यसमा चाहिँ we usually have like one bodyलाई स्टडी गरेर हुन्छौँ अनि त्यो चाहिँ के कसरी मुभ हुन्छ हैन the thermodynamics but the universe is not like that. The universe is made of like a million zillion bodies and particle यति धेरै हुन्छन् एउटा पर्टिकुलरलाई ट्र्याक गर्नै सकिँदैन सो यो ensemble हुन्छ statistical हुन्छ हैन अनि त्यो स्ट्याटिस्टिकल मेकानिक्स नै हो थर्मोडाइनामिक्स हैन अनि त्यसमा चाहिँ टाइमको डेफिनेसन के छ भने इट्स द डाइरेक्सन इन व्हिच एन्ट्रोपी इन्क्रिजेस द डिसअर्डर एन्ट्रोपी भनेको द डिसअर्डर इन द युनिभर्स राइट त्यो अब तिम्रो सिसा फुटेपछि त्यो एन्ट्रोपी बढेको हो नि द्याट्स अ ग्रेट इक्जाम्पल लाइक अब कुनै सामान हामीले के बनाएको जुन हुन्छौँ त्यो एकदम अर्डरली हुन्छ तर जति समय बित्दै गयो त्यति अब खिँदै जान्छ अथवा त्यति त्यो रस्ट हुन्छ नि त्यो डिटेरियोरेट हुँदै जान्छ नि त्यो भनेको डिसअर्डर बढ्नु हो त्यो भनेको एन्ट्रोपी बढ्नु हो द्याट्स हाउ यु डिफाइन द फ्लो अफ टाइम के डिके बढ्नु डिसअर्डर बढ्नु द्याट्स द प्रोग्रेसन अफ टाइम भन्ने छ क्या एन्ड द्याट्स आई थिङ्क द्याट्स वान अफ द मोर एन्ड पोएटिक वान्स या एन्ड अलि फिलोसफिकल स्ट्यान्ड पोइन्टबाट बुझ्दाखेरि चाहिँ के हो त समय होइन जस्तै अब हामी जन्मियो हाम्रो इभेन्ट्सहरू हुन्छ एन्ड देन वी हुन्छ नि वी गेट आउट अफ द वर्ल्ड राइट सो त्यो एउटा ल्यान्डस्केप त्यो ट्राजेक्टरी हेर्दाखेरि होइन हामीले एउटा सामान्य नन एकदमै ल फिजिक्सलाई एकदम बिर्सिने हो भने पनि होइन एउटा फिलोसफिकल एउटा बेसिक अन्डरस्ट्यान्डिङ अफ टाइम you can't imagine a universe without time. Time is the madhyam, it's the madhyam for change parivartan हैन अनि त्यो नभइकन त केही चल्दैन नि it's the you know the एकदम बेस रिक्वायरमेन्ट for a functioning universe जस्तो अब त्यो फिजिक्समा पनि नगइकन हैन अनि जब हामी अब यो जन्मिने हुर्किने अब हाम्रो लाइफ स्प्यान त युनिभर्सको उसमा हेर्दाखेरि त एकदम छोटो छ हैन we're like a blink of an eye compared to the age of the universe even the age of the earth हैन अनि I always find that if you think of it that way हुन्छ नि युनिभर्सको एजको अनुसार अथवा हाम्रो अर्थको एजको अनुसार सोच्यो भने it's a very humbling
thought that हुन्छ नि हाम्रो लाइफ हामीलाई जति गाह्रो लागे पनि जति लामो लागे पनि जति छोटो हुन्छ नि जस्तो चाहिँ लागे पनि इन द ग्रान्ड स्किम अफ थिङ्स इट्स हुन्छ नि बट अ स्पेक अनि एन्ड for some people philosophically that's a very daunting thing मैले यहाँ जति जे गरे पनि केही हुँदैन हुन्छ नि युनिभर्स यस्तो ठुलो छ मैले यहाँ गरेको it doesn't make a difference भन्ने खाले कुरा आउँछ हैन which I mean I can see that perspective but I prefer the more positive outlook in the sense ki at the end of the day however big your problems are हुन्छ नि whatever stuff you're going through in the grand scheme of things it's not that big ani we should strive to make the most of the tiny amount of time that we have हुन्छ नि जति टाइम छ त्यो इन्जोय गरौँ त्यो त्यसले अरूहरुलाई हेल्प गरौँ हुन्छ नि let's have a meaningful existence as much as we can in that tiny amount of time that we have right Stephen Hawking's एउटा book छ नि The Brief History of Time yes मैले पढेको छु really cool book मैले पनि हल्का पढ्ने ट्राई गरेको त्यस प्रयास गरेको थिएँ हैन अनि एक्जाम्पलहरु एकदमै इन्ट्युइटिभ जस्तै अब भनौं न त्यो ट्रेन भित्र टेबल टेनिस खेल्दाखेरि हुन्छ नि टेबल टेनिस बल चाहिँ किन खस्दैन भने इट्स अ भेरी फन्डामेन्टल थट्सहरु हैन जस्तै अब त्यसलाई हामीले सोच्दाखेरि फिजिक्सलाई एउटा एक्जाम्पल दिएर सोचिरहेको हुन्छ तर एउटा ग्रान्ड स्किम अफ थिङ्स लाइक से यसको इम्प्याक्टहरु चाहिँ हामीले अननोइङली क्यारी अन गरिरहेको हुन्छ नि हैन यु राइट सो तपाईको एउटा मैले एकदमै यसलाई चाहिँ अलिकति फिलोसफिकल बनाउन खोजिरहेको छु जस्तै एउटा भनौं न तपाईको अब हामीले त बुक खोलै पढ्यो हैन सो व्हेन यु क्लोज दैट बुक त्यो नलेज त्यो थट हुन्छ नि त्यो अन्डरस्ट्यान्ड त्यो बिलिफ इन्स्टल हुन्छ नि त हाम्रोमा सो हाउ डु यु सी द युनिभर्स इटसेल्फ एकदम फिलोसफिकली सोच्नु पर्दा basically this goes to one of the conversations I recently had with one of my friends it was about how physics affects my perception of the universe so usko chahi physics ko background chaina and she was talking to me about how when she looks at the stars she wonders what's out there अनि हामी एक्लै हौं त हुन्छ नि हामी जस्तो अरु केही छ कि अनि त्यो हुन चाहिँ के हो भन्ने जस्तो हुन्छ नि एकदम with a wondrous sort of perception अनि मैले सोचे अब मलाई त थाहा छ मैले त पढेको छु स्टार्स भनेको के हो प्लैनेट्स भनेको के हो अनि त्यो हुन्छ नि the processes that make them work अनि मेरो अर्को साथी जसले फिजिक्स पढेको छ उले भन्थ्यो के अनि यो फिजिक्स पढेर यो हुन्छ नि this mathematical approach it kind of like takes away from the perception of the universe हुन्छ नि यो भनेको हामीले सब एकदम टेक्निकली एकदम like we kind of break it down to numbers the experience and I mean while that's a valid way of looking at it I also think there's beauty in knowing what it is for me sure mero understanding mathematical cha mero understanding huncha ni ekdam technical cha यो भनेको अब स्टार्स मा यो एलिमेन्ट हरु हुन्छ यो प्रोसेसले फ्युजन हुन्छ यसरी लाइट निस्किन्छ भनेर मैले त्यसरी बुझेको हुन्छु हैन अनि मेबी फर सम पीपल दैट इज नट प्रिटी हैन दैट्स नट लाइक that doesn't work right that's not as aesthetic right it's not as aesthetic but the way I see it the wonder is still there मेरो लागि हुन्छ नि मैले जब हेर्छु त्यो पर्सेप्सन हुन्छ नि वा म यस्तो युनिभर्समा छु है हुन्छ नि मेरो यस्तो एक्सपिरियन्स छ है भन्ने छ तर deeper than that is also wow like I understand how that works हुन्छ नि maybe my understanding is completely based on हाम्रो दिमागको अब लिमिटेशन्स अनि हाम्रो मोडलको लिमिटेशन्स हैन अब हाम्रो मोडलहरु पनि पर्फेक्ट हुँदैन अब हामीले हाम्रो साइन्टिफिक मोडलहरु हैन तर त्यसले पनि कति कुरा एक्सप्लेन गर्न सकेको छ त्यो नभएको भए त अब त्यो आगोको गोला अथवा के भनेर सोच्थ्यौं होला हैन तर we know it's different हैन अनि त्यति अन्डरस्ट्यान्डिङमा पनि म सन्तुष्ट छु मलाई चाहिँ मैले युनिभर्सलाई अलिकति अझै बुझेर I feel more connected with everything right so एउटा अब फेरि ब्याक टु द एकाडेमिक सम हैन
हामीले पढ्दै आएको भनौँ न हामीले युजली फिजिक्स भनेर क्याजुअली मान्छेले बुझ्ने भनेको न्युटोनियन फिजिक्स सो फर आई नो होइन मान्छेले हामीले फिजिक्स भनेर कुरा गर्दा न्युटोनियन फिजिक्स बुझ्ने त्यो भनेको जस्ट लाइक हुन्छ नि अब्जेक्ट्सहरू बेसिक्स तर गेम चेन्जर टोटली थिङ्किङ प्रोसेस नै यु हेभ टु स्टप थिङ्किङ लाइक द्याट भनेर चेन्ज गर्ने चाहिँ क्वान्टम मेकानिक्सको इन्ट्रोडक्सनदेखि होइन अनि त्यसपछि गएर यो मोडर्न फिजिक्स भनौँ न पर्टिकुलरली जेनरली भन्नुपर्दा सो हेर्दाखेरि चाहिँ एभ्रिथिङ द्याट स्टार्टेड विथ फिजिक्स द अन्डरस्ट्यान्डिङ अफ फिजिक्स होइन इभन इन्जिनियरिङ अर म्याथमेटिक्स अर वाट एभर इट इज सो वी क्यान कल इट एज द मदर अफ अल द साइन्सेस राइट इन सम वे तर तपाईँ पर्टिकुलरली हाई एनर्जी फिजिक्स भन्ने पढिरहनु भएको छ how is that different? How is this discipline unique to other? And what do you want to do as a problem solver in this discipline? So तिमीले भनेको एक्ज्याक्टली त्यही नै लागु हुन्छ यहाँ हाई एनर्जी फिजिक्समा क्लासिकल फिजिक्स न्युटोनियन फिजिक्स गोज आउट द विन्डो त्यो त्यसको ठाउँै छैन त्यो भनेको आई थिङ्क अब क्लासिकल फिजिक्स इज स्टिल भेरी इम्पोर्टेन्ट बिकज इन्जिनियरिङमा mechanical engineering and aerospace is in all these fields it's very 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 important to use classical physics to design machines and aircrafts and all these things but when you go into high energy physics it's all quantum. You're looking at a quantum mechanical world and it behaves completely differently. You have to think about things completely differently. अब सोच न पार्टिकल र वेभ एउटै हो भनेर सोच्नु पर्छ to start that's a crazy thought right अनि त्यो for the longest time मलाई पनि हुन्छ नि त्यो राम्ररी बुझ्नलाई एकदम टाइम लागेको थियो त्यो uncertainty principle पोजिसन थाहा हुँदाखेरि मोमेन्टम थाहा हुँदैन मोमेन्टम थाहा हुँदाखेरि पोजिसन थाहा हुँदैन त्यसलाई बुझ्नलाई हुन्छ नि फोरियर एनालिसिसमा गएर बुझ्नु पर्ने केहरू छ क्या त्यो तर अब त्यो धेरै डिटेलमा जाँदिन इट्स भेरी टेक्निकल होइन तर हाई एनर्जी फिजिक्स बेसिकली भन्नुपर्दा के हो भन्नुपर्दा पार्टिकल फिजिक्ससँग मिल्छ इट्स द सेम थिङ होइन अनि इट्स द स्टडी अफ द फन्डामेन्टल पार्टिकल्स द्याट मेक अफ द युनिभर्स बेसिकली तिम्रो अब हामीलाई अब केमिस्ट्रीमा पढाएको हुन्छ एभ्रिथिङ्स मेड अप अफ एटम्स अब एटम्स केले बनाएको हुन्छ न्युट्रोन्स प्रोटोन्स इलेक्ट्रोन्स तर टर्न्स आउट प्रोटोन्स र न्युट्रोन्स दे आर कम्पोजिट पार्टिकल्स तिनीहरूको पनि सब पार्टहरू छ तिनीहरूलाई क्वार्क भन्छ अनि त्यो क्वार्कको पनि विभिन्न प्रकार हुन्छन् अनि यो इलेक्ट्रोन जस्तै पनि अरू पार्टिकलहरू हुन्छन् जुन चाहिँ हामीले धेरै देख्दैनौँ अलि हेभियर हुन्छ तिनीहरू चाहिँ छिटै डिके हुन्छ होइन अनि त्यस्तो कुराहरू स्टडी गर्ने हो हाई एनर्जी फिजिक्सले अनि यो सब पार्टिकलहरूलाई क्याटलग गरेर बुझ्नलाई हाम्रो त्यो हाम्रो प्राइमेरी अभियान हो अनि त्यसको चाहिँ आई गेस पार्टिकल फिजिक्सको क्राउनिङ अचिभमेन्ट भन्नुपर्दा द स्ट्यान्डर्ड मोडल अफ फिजिक्स हो स्ट्यान्डर्ड मोडलले चाहिँ भन्छ कि हुन्छ नि अब यतिवटा पार्टिकल छन् फर्मियन्स छन् बोजन्स छन् यो पार्टिकल हुन् यिनीहरूले चाहिँ यसरी कम्पोज गरेर हुन्छ नि हाम्रो अब पार्टिकल्सहरू केले बनाएको हुन्छ सब स्ट्यान्डर्ड मोडलले बताउँछ हामीलाई सो द्याट्स बेसिकली द जस्ट अफ पार्टिकल फिजिक्स यो हाई एनर्जी फिजिक्सको कम्युनिटी वर्ल्ड कम्युनिटी हुन्छ नि यो कम्युनिटी चाहिँ अहिले राइट नाउ एज अफ नाउ चाहिँ कस्तो प्रब्लमहरूमा काम गरिरहेको छन् होइन ताकि हामी जस्ट टु किप ट्र्याक अफ थिङ्स हामी अहिलेको वर्ल्डको रिसेन्ट डेभलपमेन्ट इन टर्म्स अफ साइन्स एन्ड टेक होइन एन्ड द आउटपुट the results that the physicists are producing. Is there any connection between them? Between our goals of science and physics? So there's the one overlap that I can think of, which is renewable energy. Renewable energy सबैतिर study भइरहेछ engineering मा biology chemistry सबै फिल्डहरू अलिकति इन्भल्भ छन् अनि त्यसमा फिजिक्समा पनि छ रिसर्च अनि फिजिक्सको चाहिँ एंगल इट्स मोर मटेरियल साइन्सेस condensed matter physics भन्ने फिल्ड छ त्यसमा चाहिँ अब हुन्छ नि डिजाइनिङ बेटर ब्याटरीज डिजाइनिङ more efficient power transmissionहरू त्योहरू चाहिँ छ that's a common goal field of study है अनि तर हाई एनर्जी फिजिक्समा भन्नुपर्दा
फिजिक्सको अहिले or like high energy physicistहरूको अहिलेको current goal, and current goal for a long time actually has been trying to reconcile quantum mechanics and general relativity. Okay. So essentially भन्नु पर्दा quantum mechanics views the world त्यो भनेको माइक्रोस्कोपिक उहरूलाई नियन्त्रण गर्ने अथवा नियन्त्रण भन्दा पनि लाइक बुझ्ने तरिका हो. अनि जनरल रिलेटिभिटी भनेको चाहिँ कस्मोस, युनिभर्स हुन्छ नि, स्टार्स, लार्ज अब्जेक्ट्स, तिनीहरूलाई बुझ्ने फिल्ड हो. अब तिनीहरू एप्लिकेसनमा एकदम फरक छन् होइन. अनि जब when you try to combine them, when you try to create a theory that explains both of them, हुन्छ नि, एउटा theory जुन चाहिँ एउटा एक्सट्रिममा क्वान्टम मेकानिक्स होस् अरू एक्सट्रिममा जनरल रिलेटिभिटी होस्, त्यो चाहिँ बनाउनलाई एकदमै गाह्रो भएको छ. सो त्यसलाई चाहिँ क्वान्टम ग्राभिटी भन्छ, which we don't have a theory for quantum gravity yet, but that's a goal, हुन्छ नि. We've been working on things like string theory, अनि loop quantum gravity, अनि effective field theory methods, होइन, but none of that has been successful. String theory was promising for a long time. Physicists around the world were crazy about string theory for a long time, होइन. तर कस्तो एकदम अड्केको छ, त्यसलाई टेस्ट गर्न गाह्रो छ. String theory basically like it gives too many possibilities. Okay, it doesn't give you one answer. It's basically like okay, यो जे पनि हुन सक्छ जस्तो, हैन. अनि त्यो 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 खासै काम लागेको छैन. अनि त्यही हो अहिले आएर like the holy grail हुन्छ नि, the अहिलेसम्मको unachievable in high energy particle physics has been a theory of quantum gravity. It's been 50 plus years that this problem has been going on, हैन. So yeah, it'll be interesting to see how we move forward and when, if ever, we will come up with a theory that unifies quantum mechanics and general relativity. Right. युनिभर्सको हामीले नदेखेको धेरै पार्टहरूमध्ये हामी एउटा डार्क म्याटर भन्छौँ, हैन, एउटा टर्म छ. सो हाउ डु वी अन्डरस्ट्यान्ड डार्क म्याटर? सो डार्क म्याटर भनेको चाहिँ के हो भने when you look out there, when you look at galaxies हुन्छ नि परको, हाम्रो स्टार्सहरूको जुन अन्डरस्ट्यान्डिङ हुन्छ, त्यो स्टार्सहरूले जति लाइट इमिट गर्नुपर्छ भनेर हामीले हुन्छ नि त्यो अन्दाजबाट त्यहाँ कतिवटा स्टारहरू छन् भनेर हामीले प्रिडिक्ट गर्न सक्छौँ एउटा ग्यालेक्सीमा, हैन. अनि त्यो कतिवटा स्टारबाट त्यो ग्यालेक्सीको मास कति छ भनेर वी क्यान गेस. अनि त्यो मास कति छ त्यो अनुसार त्यो ग्यालेक्सी कति छिटो रोटेट गर्नुपर्छ भनेर पनि हामीले प्रिडिक्ट गर्न सक्छौँ. अनि डार्क म्याटर भनेको चाहिँ के हो भने हामीले हेर्दाखेरि बाहिर त्यो स्टार्सहरू जति देखाएको छौँ, त्यो ग्यालेक्सीको मास जति देखाएको छौँ, त्योभन्दा अति नै धेरै मास भएको अनुसार रोटेट गरिरहेको छ क्या ग्यालेक्सीहरू. अनि त्यसको एक्सप्लेनेसन देयर इज सम मास देयर दैट वी क्यान्ट अकाउन्ट फर. हो, त्यो अब हामीले देखेको छैनौँ. हामीले जे देख्छौँ त्यो लाइटको त्यो मतलब स्टारहरूको लाइटबाट थाहा हुन्छ, तर त्यो नदेखिने मास पनि त्यहाँ केही छ, अनि त्यसलाई चाहिँ हामी डार्क म्याटर भन्छौँ. अनि त्यस्तै अरू एभिडेन्सहरू पनि छ. हाम्रो दुईटा स्टार, आई थिङ्क बुलेट क्लस्टर कि के भन्ने छ, त्यो दुईटा ग्यालेक्सीहरू कलाइड हुँदाखेरि त्यो जस्तो हामीले डार्क म्याटर त्यहाँ नभएको भए जसरी हामी त्यो तिनीहरूको इन्टरेक्सन प्रेडिक्ट गर्थ्यौँ, त्योभन्दा धेरै फरक भएको छ त्यहाँ, हुन्छ नि. इट लुक्स लाइक देयर्स some sort of signature there, some sort of matter there that we cannot see. And so dark matter को like टन्नै evidence हामीले gather गरेको छौँ. तर just by definition, dark matter is something that we cannot see. It's something we cannot interact with, हुन्छ नि. It's mass, तर देखिँदैन. Right. म यसमा अहिले एकछिनमा यो एउटा इन्ट्रेस्टिङ टपिक छ, त्यो चाहिँ मैले मेरो पर्सनल field of interest छ, त्यो एकछिनमा म आउँछु. तर त्योभन्दा अगाडि आई जस्ट वान्ट टु नो वाइ यो साइन्टिफिक कम्युनिटीमा चाहिँ कोलाइडर बनाउनको लागि धेरै पैसाहरू एलोकेट गरेको देखिन्छ, हैन. सो वाइ डु यु थिङ्क इट इज नेसेसरी टु अब्जर्भ द कोलिजन अफ सब एटमिक पार्टिकल्स? So basically, if we want to observe heavier and heavier particles, अहिलेसम्म हाम्रो स्ट्यान्डर्ड मोडलमा हामीले जे जे देखेको छौँ, जे जे क्याटलग गरिसकेको छौँ, तिनीहरू चाहिँ अब लो मास लो एनर्जी पार्टिकलहरू छन्. तिनीहरू चाहिँ अब हाम्रो
everyday life जस्तोमा पनि देखिन्छ अनि cosmic rayहरू आएकोहरूबाट पनि देखिन्छ तर if we want to break that threshold, if we want to go to higher and higher masses, we need to create higher and higher energies. Einstein go E is equal to mc squared, energy and mass they're equivalent हैन. So ठुलो mass बनाउनलाई energy एकदम बढाउनु पर्छ अनि बेसिक अनि एनर्जी बढाउनलाई पैसा टन्नै हाल्नु पर्छ यो you see how it translates mass to energy, energy to paisa. That's a real good analogy. Right. So I was going to come back to the electromagnetics, the whole field of जुन चाहिँ हामीले देख्दैनौँ हैन जस्तै अब एकदमै सिम्पल एक्जाम्पल भनेको इन्टरनेट टेक्नोलोजी वायरलेस टेक्नोलोजी एन्टेनाजहरू फाइबर अप्टिक्सहरू यो कुराहरू छ सो त्यस्तै नदेखिने कुराहरू जस्तो अघि स्टारको कुरा गर्नु भएको छ नि जुन चाहिँ हामीले देख्दैन भन्नुभयो नि त्यो भिजिबल स्पेक्ट्रमभन्दा बाहिर पर्ने कुराहरू र यो इलेक्ट्रोम्याग्नेटिजमको चाहिँ यसको के भन्छ डेभलपमेन्ट चाहिँ कसरी एउटा ब्रिफ हिस्ट्री केही छ त्यस्तो अन्डरस्ट्यान्डिङ सो इलेक्ट्रोम्याग्नेटिजमको एकदमै इन्ट्रेस्टिङ हिस्ट्री छ I think this was in the 1800s it goes back to pioneers like Michael Faraday, Ampere, Maxwell. I mean, Maxwell was the one who tied it all together. Maxwell's equations, they're very famous. But basically, electromagnetism, तिमीले भने अनुसार त्यो नदेखिने कुरा हो. अनि त्यो इलेक्ट्रोम्याग्नेटिक वेभ्स नदेखिने कारणले हामीले राम्ररी बुझेको थिएनौँ खास के हो भनेर. अनि पहिला त फिजिक्स हुन्छ नि अब यो ठोस चीजहरू अब त्यो बडीहरू Sorry? त्यो ठोस भन्दाखेरि चाहिँ क्या इन्ट्रेस्टिङ लाग्यो solid पदार्थ हुन्छ नि तिनीहरू flying around and even looking at like the universe हुन्छ नि the stars planets त्यो त ancient Greeksहरूले पनि गरेका थिए हुन्छ नि the ancient Greeks knew that we lived on a round earth अनि त्यो स्टडीहरू त एकदम पुरानो नै थियो तर यो इलेक्ट्रिसिटी र इलेक्ट्रोम्याग्नेटिजमको चाहिँ अब थमस एडिसन देखि लिएर हुन्छ नि त्यो अब लाइट बल्बको इन्भेन्सन त्यो एकदमै इट वाज भेरी डिफरेन्ट we didn't the same rules did not apply क्या Newtonian mechanics doesn't apply to electromagnetism at all है अनि त्यसपछि त्यो अब इलेक्ट्रिसिटी हार्नेस गर्नेदेखि लिएर म्याग्नेटिजम र इलेक्ट्रिसिटी बीचको त्यो तालमेल के छ त्यो बुझ्ने कुरादेखि लिएर हुन्छ नि बिस्तारै त्यो अन्डरस्ट्यान्डिङ बढ्दै गएको हो अनि अल्टिमेटली म्याक्सवेल आइसकेपछि अनि एउटा लाग्रान्जियन मेकानिक्स र ह्यामिल्टोनियन मेकानिक्स भन्ने एउटा छ एउटा लाइक त्यो फर्मुलेट गर्ने तरिका त्यसले चाहिँ इलेक्ट्रोम्याग्नेटिजमलाई पनि न्युटोनियन मेकानिक्स जस्तै गरी डिराइभ गर्न सिकाउँछ क्या सो इट्स अ फर्मुलिजम द्याट टाइज एभ्रिथिङ टुगेदर अनि पछि गएर इलेक्ट्रोम्याग्नेटिजम पनि फन्डामेन्टली I'll give you an analogy actually so इलेक्ट्रोम्याग्नेटिजममा इलेक्ट्रिक चार्ज भन्ने चिज हुन्छ हैन त्यो इलेक्ट्रोनको नेगेटिभ हुन्छ प्रोटोनको पोजिटिभ हुन्छ अनि त्यो लाइक चार्जेस रिपेल अपोजिट चार्जेस अट्र्याक्ट भन्ने हुन्छ हैन त्यो चार्ज भएर जति ठुलो चार्ज त्यति तिनीहरू बडी अट्र्याक्ट हुन्छन् हैन अनि त्यो इलेक्ट्रोम्याग्नेटिजम भनेको एउटा फोर्स हो द्याट ब्रिङ्स बडिज टुगेदर ग्राभिटी इज अल्सो अ फोर्स है राइट अनि ग्राभिटीको चार्ज चाहिँ मास हो क्या so there's that analogy gravity is a fundamental force that is mediated that is created by mass and electromagnetism is a fundamental force that is created by charge so this is the common kuraharu figure out garera they were tied together it was shown ki they actually are very similar originally हामीले सोचेको त एकदम हुन्छ नि के जस्तो थियो अब इलेक्ट्रोम्याग्नेटिजम भनेको त त्यस्तै चिजहरू नन म्यासिभ थिङ्स अट्र्याक्टिङ इच अदर लाइक म्याग्नेट्स फ्लाइङ टुगेदर हुन्छ नि it was very difficult to understand but it was shown that it's very similar right कुनै पनि म्याटरको स्टेट भन्ने हुन्छ हैन हामी एकदम 4th ग्रेडको डेफिनेसन भनेको सलिड स्टेट सलिड लिक्विड एन्ड ग्यास right no doubt right तर as we go further and understanding deep level मा बुझ्दै जाँदाखेरि क्वान्टम फिल्ड थ्योरी भन्ने आउँछ
and that seems to be a really intimidating topic to understand or to study about. So how do you educate भनौँ न हाम्रो एकदमै simple insightful way मा भन्नु पर्दाखेरि, so what is quantum field theory? So before going into that, एउटा interesting कुरा छ क्या, क्वान्टम फिल्ड थ्योरी तिमीले भने अनुसार एकदम daunting छ, अनि it's also it's not taught everywhere in physics programs, which I found एकदमै interesting. किनभने it's a very fundamental subject. It's एकदम गाह्रो छ सिकाउनलाई पढाउनलाई, धेरै मेटेरियल्स छैन हैन. त्यो मैले पनि यो क्लासहरु लिँदाखेरि एकदमै मेटेरियल्सहरु कताबाट पत्ता लाउनु पर्ने, अनि त्यसपछि हुन्छ नि प्रोफेसरहरुसँग कुरा गरिरहनु पर्ने, एकदम गाह्रो टपिक हो. अनि कतिपय ठाउँमा पढाउँदैन, which I think it needs to change. I think हुन्छ नि quantum field theory it should be taught more, because it's not just important for high energy physics, it's also important for like solid state physics. Just the idea of a field theory approach is very valuable. तर quantum field theory भनेको basically के हो भने त्यसले चाहिँ हरेक पार्टिकल युनिभर्समा is an excitation of a field भनेर भन्छ के. A field भनेको चाहिँ कस्तो भन्दा, like I'll give you an analogy to imagine this. हामीले पानी उमाल्छौँ नि, पानी उमाल्दाखेरि त्यो पानीको सर्फेस, त्यो पानी जे छ त्यसलाई चाहिँ that's like a field. अनि जब पानी त्यो टेम्परेचरले पानी उम्लिन थाल्छ, त्यो पानीको मोलिक्युलहरु एक्साइट हुन थाल्छन्, अनि त्यो हुन्छ नि त्यो बबलहरु आउन थाल्छ हैन, त्यो लाइक रम्बल लेयरबाट. एक्ज्याक्टली त्यो लेयर भनेको फिल्ड हो, अनि त्यहाँ एक्साइटेसनहरु जुन आउँछ त्यो भनेको चाहिँ पार्टिकल हो. ओके, इन टर्म्स अफ क्वान्टम फिल्ड थियरी, that's how quantum field theory describes the universe. अनि बेसिकली यसको usefulness, or like why this helps us understand the universe better, is because it lets us treat everything like a field. Okay, light पनि field को excitation हो, अनि त्यसले चाहिँ एउटा राम्रो क्लासिफिकेसन दिन्छ हाम्रो पार्टिकलहरुलाई, फर्मियन्स भन्ने र बोसन्स भन्नेमा छुटाउँछ. अनि यसको चाहिँ विशेषता चाहिँ के हो भने, हाम्रो म्याटर त्यही ठोस पदार्थ जसले बनेको हुन्छ, त्यो चाहिँ फर्मियन्सले बनेको हुन्छ. अनि त्यो चाहिँ किनभने फर्मियन्स एक अर्कामाथि स्ट्याक हुँदैनन्, तिनीहरूको बिच चाहिँ स्पेस हुनुपर्छ हैन. अनि त्यो स्पेस हुनुपर्ने कारणले फर्मियन्स जोड्दै गयो भने तिनीहरू ठोकिँदै एउटा होल जस्तो बन्छ हैन. अनि हो त्यसरी त्यो कारणले चाहिँ solid matter can exist because fermions can't sit on top of each other हैन. Bosons, light भनेको बोसन हो एउटा हैन. बोसन चाहिँ they can stack on top of each other. एउटा बोसन जान्छ त्यहाँ गएर अर्को थपिन सक्छ के. तिम्रो अब पानीको बबल जस्तो पानी बबल त्यहाँ अझै पानी हाल्यो भने त त्यो बढ्छ हैन, छुट्टै बस्दैन नि. त्यो फर्मियन्स भनेको चाहिँ चामलको दाना जस्तो हो, छुट्टै हुन्छ, त्यो जति स्ट्याक गरे पनि त्यो बढ्दै जान्छ. बोसन्स भनेको चाहिँ अब पानी पनि टेक्निकली फर्मियन्स हो, तर यो इक्जाम्पलको लागि त्यो पानीको एउटा थोपामा अझै हाल्यो भने त त्यो थोपा ठुलो हुँदै जान्छ नि त, छुट्टिँदैन नि. हो त्यस्तै लाइट जति थप्दै गयो त्यति लाइट इन्टेन्स हुँदै जान्छ. त्यो लाइट लेजर, एक्ज्याक्टली त्यो अब त्यो लेजर जति त्यो तेजिलो जति हुन्छ नि ब्राइट छ, त्यो चाहिँ बडी बोसन्स भएर हो. तर तिम्रो अब यो उहरूको हुन्छ नि फुटबलको ब्राइटनेस भन्ने त हुँदैन नि, त्यो त छुट्टै हुँदै जान्छन् नि. हो त्यो बेसिकली त्यही नै हो. अनि this is a big example of how QFT हुन्छ quantum field theory lets us understand the universe. यसमा कति कुराहरु छ नि, लाइक छुट्टै एपिसोड नि बनाउन सकिन्छ क्वान्टम फिल्ड थियरीको बारेमा. Definitely, maybe we should do that someday, but maybe right? But त्यसको लागि I'll have to prepare a lot more. So 2013 मा Nobel Prize पनि पाएको थियो हैन, Higgs Boson and Englertले. So युनिभर्सलाई बुझ्नको लागि चाहिँ हिग्स बोसनहरु यो यसको अन्डरस्ट्यान्डिङ चाहिँ किन फन्डामेन्टल हुनुहुन्छ? जस्तै अब भनौँ न इट सिम्स लाइक हामी कहिले पनि इनफ हुन्छ नि
ओके दिस इज इट भन्ने त्यो पोइन्टमा चाहिँ पुग्दैन जस्तो लाग्छ होइन। जस्तै अब 2013 भन्दा अगाडि त बोजन भन्ने कुरै थिएन नि त होइन, त्यो डिस्कभर भएको थिएन। सो हाउ डज द थिङ्किङ प्रोसेस अर द पर्सेप्सन अफ द फिजिक्स ह्याज चेन्ज एन्ड वाट कन्भिन्सेस टु द कम्युनिटी टु बिलिभ द्याट knowing the bosons, the Higgs bosons, is the fundamental of knowing all the universe? सो तिमीले पछि सोधेको त्यो अब जति डिस्कभर गरे पनि सकिँदैन जस्तो भन्यौ नि, द्याट्स अ भेरी इन्ट्रेस्टिङ पोइन्ट। किनभने मैले अघि भनेको थिएँ नि म्याक्सवेलले जब इलेक्ट्रोम्याग्नेटिजम एक्सप्लेन गर्यो, हुन्छ नि द युनिभर्स अफ or like the world of physicists thought that physics is done, त्यति नै हो हामीले डिस्कभर गर्नुपर्ने। न्युटोनियन मेकानिक्स बुझेको छ अनि अर्कोतिर यो इलेक्ट्रोम्याग्नेटिजम बुझेको छ, द्याट्स इट। तर त्यहाँबाट उहरू आयो के अरे प्लाङ्क को डिस्कभरीहरू आयो, हुन्छ नि ब्ल्याक बडी रेडिएसनमा अब हामीले त्यो म्याक्सवेलको इक्वेसनहरूले एक्सप्लेन गर्न नसक्ने फिनोमेननहरू आयो अनि द्याट क्रिएटेड द नेसेसिटी फर क्वान्टम मेकानिक्स। सिमिलरली क्वान्टम फिल्ड थियोरीमा हामीले जति बुझ्दै गयौँ त्यहाँ चाहिँ के कुरा आयो भने कुनै कुनै पार्टिकलहरूको मास किन छ त्यो हामीले बुझ्न सकेनौँ। सो फिजिक्समा 4वटा फोर्स छ, अघि हामीले कुरा गरिसक्यौँ। एउटा ग्राभिटी भयो, अर्को इलेक्ट्रोम्याग्नेटिजम, अनि 2टा अरू फोर्स छन्, स्ट्रङ फोर्स र विक फोर्स भन्ने। सो तिनीहरूले चाहिँ के गर्छन् भनेर बुझाउनु पर्दा स्ट्रङ फोर्सले चाहिँ तिम्रो अब यो एटोमिक न्युक्लियसमा प्रोटोन न्युट्रोनहरू हुन्छन् होइन, तिनीहरू टाँसेर बसेका हुन्छन्। तर प्रोटोनहरू त सब पोजिटिभली चार्ज हुन्छन् होइन, अनि इलेक्ट्रोम्याग्नेटिजमबाट त पोजिटिभली चार्ज पार्टिकलहरू एकअर्कालाई रिपेल गर्नुपर्ने हो नि होइन। प्रोटोनहरू न्युक्लियसमा कसरी टाँसेर बस्छन् होइन, त्यो चाहिँ स्ट्रङ फोर्सले गर्दा हो। स्ट्रङ फोर्स इज स्ट्रङ, अब नाम धेरै ओरिजिनल छैन होइन, स्ट्रङ र विक राखिदिएको छ, त्यो ग्राभिटी र इलेक्ट्रोम्याग्नेटिजम जस्तो कुल नाम चाहिँ छैन। तर स्ट्रङ फोर्स डोमिनेटिङ फोर्स हो, के अरे डोमिनेटिङ फोर्स भन्दा मिल्छ त्यसलाई। डोमिनेटिङ फोर्स, आई मिन या अरू भन्दा डोमिनेटिङ एकदम मोस्ट पावरफुल फोर्स हो इन सर्ट रेन्जेस होइन। अनि त्यो स्ट्रङ फोर्सले गर्दाखेरि चाहिँ तिम्रो प्रोटोन र न्युट्रोनहरू एटोमिक न्युक्लियसमा बाइन्ड भएर बस्छन्। विक फोर्स भनेको चाहिँ के हो भने रेडिएसन भन्न थाहा होला, रेडिएसन मतलब रेडियो एक्टिभ डिकेहरू हुन्छ नि, तिम्रो युरेनियम जब रेडियो एक्टिभिटी के भएर अर्को चिज अरू एलिमेन्टमा प्लुटोनियम हो कि केमा चेन्ज हुन्छ, आई एम नट स्योर फ्याक्ट चेक। तर त्यो रेडियो एक्टिभ डिके हुने त्यसको एउटा एकदम इजी एक्जाम्पल छ रेडियो एक्टिभ डिकेको। जस्तै अब त्यो एलिमेन्टमा नगइकन होइन, जस्तै हामीले कफी खान्छौँ नि होइन, कफी खाएपछि कफी पनि त रेडियो एक्टिभ हुन्छ नि त कुनै वेमा, त्यसको नि डिके टाइम हुन्छ नि त। जस्तो 6 आवर त्यसको डिकेङ टाइम हुन्छ नि। जस्तो कफी खाएपछि त्यसको क्याफिन हामीले एब्जर्भ गर्यो होइन, सो क्याफिन पनि डिके भएर पछि त अब वाटर अथवा केही अब युरिन भएर जान्छ, अमोनिया भएर जाला होइन। सो क्यान वी अल्सो से द्याट? Oh, I'm not sure if that's radioactive decay, na? Yeah, I'm not sure about that. My first time सुनेको यो example, होइन? Yeah, we can check and make sure about this. तर yeah, radioactive decay भनेको तिम्रो यो न्युक्लियर सिन्थेसिस हुन्छ नि, हाम्रो न्युक्लियर पावर प्लान्टहरू तिनीहरू चल्ने त्यसरी नै हो। यो थ्रु रेडियो एक्टिभिटी ठुल्ठुलो पार्टिकलहरू डिके भएर सानो पार्टिकल हुन्छन् अनि त्यहाँ त्यो जुन मास डिफरेन्स हुन्छ त्यो ठुलो पार्टिकल र सम अफ त्यो सानो पार्टिकल्सको त्यो चाहिँ एनर्जी भएर निस्किन्छ। अनि त्यो तिम्रो एटम बमहरू पनि त्यसरी नै बनाएको हो। यो न्युक्लियर मिसाइल्स, न्युक्लियर बम्स, दे अल्सो फङ्सन थ्रु रेडियो एक्टिभ डिके। अब त्यो चाहिँ ट्रिगर डिके हो होइन, इट्स नट जस्ट नेचुरल डिके, देयर्स टेक्निकलिटिज देयर। तर त्यो रेडियो एक्टिभ डिके चाहिँ जुन हुन्छ त्यसलाई चाहिँ विक फोर्सले मिडिएट गरेर हुन्छ। अनि यही विक फोर्सको चाहिँ हरेक फोर्सको एउटा मिडिएटिङ पार्टिकल हुन्छ। तिम्रो ग्राभिटीको ग्राभिटन भन्ने हुन्छ, अनि इलेक्ट्रोम्याग्नेटिजमको फोटोन, लाइटको पार्टिकल इलेक्ट्रोम्याग्नेटिजमको फोटोन हो होइन। अनि स्ट्रङ फोर्सको ग्लुअन भन्ने हुन्छ, त्यसमा म जान्न। उसको चाहिँ विक फोर्सको चाहिँ डब्ल्यु एन्ड जी बोजन्स भन्ने हुन्छ होइन। अनि तिनीहरू चाहिँ अरू सब मिडिएटिङ पार्टिकलहरू मासलेस हुन्छन्। यो लाइटको मास हुँदैन, ग्राभिटनको मास हुँदैन, ग्लुअनको मास होइन। तर डब्ल्यु एन्ड जी बोजनको चाहिँ ठुलो मास छ।
अनि त्यो मास कहाँबाट आयो हुन्छ नि अरू फोर्स जस्तो किन छैन यो भन्ने क्वेसन आयो अनि त्यो मासलाई एक्सप्लेन गर्नलाई चाहिँ मान्छेहरूले धेरै ट्राई गरे तर त्यो थ्योरी जहिले ब्रेकडाउन हुने क्या केही न केही समस्या आउने लाइक रिनर्मलाइजेबल नहुने टेक्निकली भन्नु पर्दा तर अब आई वोन्ट एक्सप्लेन व्हाट दैट मीन्स एन्ड इट्स we would have to go through a semester of quantum field theory to understand that 2 semesters in fact तर बेसिकली त्यो बुझाउन सकिएन अनि पिटर हिग्सले चाहिँ एउटा मेकानिजम अलरेडी पहिला थियो आई थिंक युकावा पनि हैन बेसिकली कसैले एउटा सिमेट्री ब्रेकिङ मेकानिजम भन्ने फर्मुलेट गरेको थियो अनि हिग्स थट वेट मेबी द्याट्स हाउ दिस वर्क्स यिनीहरूको मास किन हुन्छ भने यिनीहरूको लोएस्ट एनर्जी स्टेट नै म्यासिभ स्टेट हो म्यासलेस स्टेट भन्दा पनि त्यो एउटा सिमेट्री ब्रेकिङ मेकानिजम भन्ने हुन्छ जुनले चाहिँ त्यो बोजनहरूलाई मास दिन्छ तर त्यो हुनलाई हिग्स बोसन चाहिन्छ क्या राइट इफ द्याट मेकानिजम एक्जिस्ट्स द हिग्स बोसन एक्जिस्ट्स सो त्यो मेकानिजमलाई प्रुभ गर्नलाई इफ द्याट्स हाउ इट वर्क्स वी निड टु फाइन्ड द हिग्स बोसन साइन्समा जहिले त्यही हुन्छ कुनै थ्योरी आउँछ होइन कसैको एउटा आइडिया हुन्छ हाम्रो यो फिनोमेननलाई एक्सप्लेन गर्नलाई आइन्स्टाइनको त्यही थियो आइन्स्टाइनले स्पेसल रिलेटिभिटी र जेनरल रिलेटिभिटी निकाल्यो इन order to explain अब त्यो के अरे लाइट शिफ्टहरू अनि यो प्रिसेसन अफ प्लानेट्स एन्ड थिङ्स लाइक द्याट होइन तर त्यसलाई भेरिफाई गर्नु पर्यो एक्सपेरिमेन्टले होइन अब उसले जे भन्यो त्यो त भ्यालिड हो कि होइन त्यो पत्ता लगाउनु पर्यो अनि त्यही पिटर हिग्सको थ्योरीलाई भ्यालिड गर्नलाई वी निड टु फाइन्ड द हिग्स बोसन अनि त्यो द्याट वाज वान अफ द बिगेस्ट मोटिभेसन्स अफ क्रिएटिङ द लार्ज hadron collider त्यो हिग्स बोसन पत्ता लगाउनलाई अनि पत्ता भयो हुन्छ नि his theory was valid he won the Nobel Prize so I mean that's a great modern example of the scientific process nice अति cool अनि as to why the Higgs boson is important हैन it's not just त्यो दुईटा बोसनहरुलाई मास दिने हाम्रो युनिभर्स भरिको सबै पार्टिकलहरुलाई मास दिने हिग्स बोसन नै हो हजुर अनि त्यसलाई गॉड पार्टिकल त्यही कारणले भन्छ त्यो हिग्स बोसनले सबै पार्टिकलहरुलाई मास दिन्छ किनभने मास बिना त आवर युनिभर्स इज नट द सेम इट क्यान्ट फंक्सन हैन राइट अनि हिग्स फिल्ड सँग इन्टरेक्ट गरेर मास पाउने भन्ने त्यो एउटा आयो किनभने पहिला पार्टिकलहरु मासको मास छ त किन छ हैन इलेक्ट्रोनको मास यति किन छ प्रोटोनको मास मतलब अरु क्वार्कहरुको मास यति किन छ त्यो पनि एउटा क्वेशन थियो अनआन्सर्ड त्यो पनि आन्सर गर्यो के यो हिग्स फर्मुलिजमले यो फिजिक्सको रमाइलो लाग्ने कुरा चाहिँ हैन नो क्वेशन इज स्टुपिड के हुन्छ नि नो क्वेशन इज स्टुपिड जस्तै अब हामीले चाहिँ क्वान्टम मेकानिक्स पढिरहँदाखेरि सो क्वेसनहरु जस्तै अब भन्न अलिक क्युरियोसिटी हुन्छ नि त व्हाई शुड यु केयर अबाउट दिस हैन अझ सरप्राइजिङ कुरा भनेको क्वान्टम मेकानिक्सको डेभलपमेन्ट चाहिँ त्यो एउटा कुनै एउटा फादरले गरेको होइन एकजना मात्र छैन नि त एउटा सिरिज अफ इभेन्ट्सले हो एक्ज्याक्टली सो त्यो इभेन्टहरु हेरिरहँदाखेरि एन्ड देन क्वेसनहरु हुन्छ नि लाइक यु सेड व्हाई छन्द छ किन छ हैन मास कुनै पनि अब्जेक्टको किन मास छ राइट त्यसमा श्रोडिङ्गरको एउटा इन्ट्रेस्टिङ उ छ नि एनालिसिस श्रोडिङ्गर्स क्याट भन्ने छ नि हैन वुड यु लाइक टु से समथिङ अबाउट इट आई थिंक इट्स रियली इन्ट्रेस्टिङ सो क्वान्टम मेकानिक्स बुझ्ने सबभन्दा इफेक्टिभ तरिका अब श्रोडिङ्गरले पनि धेरै जनालाई क्वान्टम मेकानिक्स बुझाउनको लागि निकालेको एनालोजी हो यो सो बेसिकली के क्वान्टम वर्ल्डमा चाहिँ के हुन्छ भने हामीले केहीलाई हेरेको छैनौं भने सपोज अब मैले त अहिले यहाँ तिमीसँग कुरा गरेको छु मैले मुनलाई हेरेको छुइनँ नि मैले मुनलाई नहेर्दाखेरि त्यो त्यहाँ हुन पनि सक्छ नहुन पनि सक्छ नो एक्ज्याक्टली सो दैट कम्स टु माई जोक त्यो जोक थियो नि अघिनको एक्ज्याक्टली त्यो बाटो क्रस गर्यो भने गाडी आयो त्यही त हैन त्यो हामीले त्यो क्वान्टम मेकानिक्समा त्यही हो वी क्यान्ट अकाउन्ट फर एभ्रिथिङ हुन्छ नि अनि बेसिकली श्रोडिङ्गर्स क्याट चाहिँ के हो भने एउटा बिरालो ल्याऊ हैन बिरालोलाई एउटा बक्समा हाल अनि बक्समा चाहिँ एउटा पोइजन भाइल ओ आई डोन्ट इन्करेज दिस बाइ द वे दिस इज एनिमल क्रुएल्टी है आई डोन्ट राइट आई डोन्ट इन्डोर्स दिस तर आई गेस त्यो पालामा त्यति मतलब हुँदैन थियो होला जनावरहरूको त्यही भएर निकाल्यो हैन बट बेसिकली बिरालोलाई बक्समा राख बक्समा एउटा रेडियो एक्टिभ एलिमेन्ट राख
अनि त्यो रेडियो एक्टिभ एलिमेन्ट त्यो डिके हुँदाखेरि त्यो ट्रिगर गरेर एउटा पोइजन निस्किने जस्तो राख होइन अनि त्यो रेडियो एक्टिभ एलिमेन्ट डिके हुने त्यो एकदम ऱ्यान्डम हुन्छ हामीलाई थाहा हुँदैन कतिखेर हुन्छ त्यो हामीले प्रिडिक्ट गर्नै सक्दैनौँ होइन द्याट्स एन इक्जाम्पल अफ अ क्वान्टम प्रोसेस अनि त्यो हुँदाखेरि चाहिँ त्यो बक्स बन्द हुन्जेल द क्याट इज बोथ डेड एन्ड अलाइभ राइट इट्स counterintuitive exactly how can something be both dead and alive होइन त्यो अब हामीले क्लासिकली फिजिकली सोच्दाखेरि त कि छ कि छैन मुन पनि के छ कि छैन होइन कसरी त्यो हुन छ पनि छैन पनि कसरी त्यो सोच्नै गाह्रो हुन्छ एन्ड द्याट्स द ब्युटी एन्ड द appeal of quantum mechanics. It operates in ways that we cannot imagine because we live in a classical world. तर क्वान्टम मेकानिक्स छ त्यसले माइक्रोस्कोपिक हुन्छ नि त्यो माइक्रो वर्ल्ड सब क्वान्टम मेकानिक्सले नै म्यानेज गर्छ यदि हामी इलेक्ट्रोन्स थियौँ र इलेक्ट्रोन्स को पर्सपेक्टिभबाट हेर्न सक्थ्यौँ भने we would have appreciation, we would understand how quantum mechanics works and like Richard Feynman ले नि भनेको थियो renowned physicist Richard Feynman to this day I mean this was in the 90s होइन nobody understands quantum mechanics on one thing right because we don't live in a quantum world I think the Richard Feynman को एउटा भिडियो नै छ हैन त्यो भनेकै भिडियो छ जस्तो लाग्छ मलाई अनि उले एउटा आगो इग्नाइट कसरी हुन्छ भन्ने कुरा पनि एकदमै दामी छ आई थिंक प्लिज गो अहेड एन्ड चेक इट आउट इट्स रियली कुल फिजिक्स जसरी काम गर्छ हैन अनि यसमै फाइनम्यानको कुरा आइहाल्यो हैन फाइनम्यान टेक्निक भन्ने पनि छ त्यो पनि हल्का हिन्ट दिने के वेट कुन फाइनम्यान टेक्निक भनेको फाइनम्यानको टेक्निक छ क्या एउटा कुनै पनि कन्टेन्ट अथवा कुनै पनि सब्जेक्ट बुझ्नको लागि चाहिँ उले yes I don't know if this is called the Feynman technique होइन तर he said if you think you know something होइन and you can't explain it to somebody sitting next to you in a bar then you haven't understood it yourself भनेको छ क्या I don't know यही हो तर एउटा आफूले बुझेको कुरा कसैलाई कोही ऱ्यान्डम मान्छेलाई राम्ररी बुझाउन सकेन भने त्यो तिमीले आफै राम्ररी बुझाएको छैन भन्ने राइट And so I think that's the importance of teaching as well because I think if you understand something yourself it's important to be able to teach it to somebody. Exactly true. So Feynman technique भनेको चाहिँ उसलाई चाहिँ just basic understanding कुनै पनि सब्जेक्टलाई अब भनौँ न let's say टोमेटो एउटा टोमेटो भनेर बुझ्नु पर्यो हैन टोमेटो गोलबडा के हो त गोलबडा बुझ्नु पर्यो जस्ट गोलबडा के हो यसको कलर के छ यसलाई चाहिँ प्रोड्युस गर्ने के त्यसको के भने कुनै पनि सब्जेक्टलाई चाहिँ ब्रेक डाउन गर्ने के चप गरेर अब त्यसलाई एकदम माइन्युटली इन्भेस्टिगेट गरेर अन्डरस्ट्यान्ड गर्ने भनेको एउटा इन्ट्रेस्टिङ छ जस्ट एउटा किवर्ड होइन इफ समन इज इन्ट्रेस्टेड दे क्यान गो हेड एन्ड हुन्छ नि लुक इट अप सो अहिलेको लागि चाहिँ हामी अझै मोर इन्ट्रेस्टिङ टपिक एकदम ब्रड हुँदैछ होइन कन्टेन्टहरू हामी एकदमै डिप टकमा छौँ सो हुन्छ नि अब अहिले टेकको अब जस्तै एकदमै बुम भइरहेको छ होइन अब टेकमा पनि जस्तो एउटा मुर्स ल भन्ने छ त्यसले चाहिँ माइक्रो प्रोसेसरको पावरहरू चाहिँ एभ्री इयर चाहिँ बढ्दै जान्छ यति एक्सपोनेन्सियली बढ्दै जान्छ भने सो त्यो कुरालाई कन्फर्म गर्नको लागि चाहिँ क्वान्टम कम्प्युटिङ भन्ने कुरा अर्को ले पनि सपोर्ट गर्छ जस्तो लाग्छ द आइडिया अफ क्वान्टम कम्प्युटिङ एन्ड हाउ इट वर्क्स सो हल्का के छ क्वान्टम कम्प्युटिङ एज अ फिजिसिस्ट भएर सोच्नु पर्दाखेरि सो बेसिकली क्वान्टम कम्प्युटिङको जिस्ट चाहिँ के हो भने it was originally intended just to simulate quantum processes in the sense कि physics मा research गर्नलाई simulations are very important simulations भनेको एउटा प्रोग्राममा कम्प्युटेसनल वर्ल्ड जस्तो बनाउने अनि त्यसमा चाहिँ हाम्रो रियल वर्ल्डमा जस्तो हुन्छ त्यो प्रोग्रामलाई त्यो सिकाएर त्यो देखा अब प्रिडिक्ट गर भन्ने खाले गर्ने हो सिमुलेसन्स भनेको चाहिँ त्यो हो होइन अनि हाम्रो अहिलेको कम्प्युटेसनल मेथड्सहरू मोस्टली दे आर क्लासिकल मेथड्स सेट रुल्सहरू फलो गर्ने अनि त्यो क्लासिकल मेथड्सहरू युज गरेर क्वान्टम प्रोसेसेसहरूलाई सिमुलेट गर्न अलिक गाह्रो हुन्छ त्यो कम्प्युटेसनल पावर धेरै युज हुन्छ अनि
you basically have to jump through a lot of hoops. त्यो क्वान्टम मेकानिक्स को फर्मुलिजममा जानुपर्छ पुरा हुन्छ नि त्यो लिनियर एल्जेब्रा हिल्बर्ट स्पेसहरू सब त्यो आफै बनाउनु पर्छ त्यो इट बिकम्स एकदमै टेक्निकल इट्स नट आइडियल हैन अनि बट द बेस्ट वे देन वुड बी टु टेक अ क्वान्टम सिस्टम हुन्छ नि अनि त्यसलाई नै कम्प्युटर बनाइदिने के अनि त्यसले चाहिँ डाइरेक्टली क्वान्टम प्रोसेसहरू सिमुलेट गर्न मिल्ने भयो त्यहाँ केही आफूले बाई ह्यान्ड केही हाल्नु पर्दैन अनि त्यो जे छ त्यहाँ त्यसमा अब त्यो वेभ फङ्सनहरू भन्ने हुन्छ त्यसमा आफैले अलिकति हाल्यो अनि त्यसपछि त्यो आफै सिमुलेट गर्ने भन्ने हुन्छ सो द्याट वाज द ओरिजिनल इन्टेन्सन अफ क्वान्टम कम्प्युटिङ हैन अनि अहिले आएर चाहिँ इट्स potential use has shown to be boundless, like in terms of reducing computational time, computational energy. Basically तिम्रो कतिवटा कुराहरुमा शॉर्टकट लिदिन्छ तिम्रो नर्मली कम्प्युटरहरुले इटरेट गरेर धेरै थोकहरु धेरै टुहरु ट्राई गर्नु पर्दाखेरि क्वान्टम कम्प्युटरले चाहिँ एक दुईवटा चीजहरुमै त्यो युजिङ क्वान्टम प्रिन्सिपल of it's all waves, like quantum mechanics is all about waves, wave functions हो हैन अनि त्यो waves हरुको constructive interference र destructive interference भन्ने हुन्छ अनि त्यसले चाहिँ त्यो दुईटा वेभ जोड्ने बित्तिकै इफ हुन्छ नि constructively interfere भयो भने चाहिँ त्यो एकदम it'll amplify the result, destructive भयो भने nil नै बनाइदिन्छ सो त्यो प्रिन्सिपल्सहरु युज गरेर you can greatly reduce computational work because all it comes down to is your qubit haru huncha quantum bits haru which are wave functions in of themselves and tiniharulai milaera tyo uharu herne interaction haru herne and tyaबाट it's far more simplified. That's sort of the physics aspect of it हैन अनि त्यसले चाहिँ अब cryptography त्यस्तै अब अनि हुन्छ नि हाई परफर्मेन्स कम्प्युटिङ हरुमा potential धेरै देखाएको छ तर I want to add that everybody should take this with a grain of salt. I think हुन्छ नि एकदम हाइप भएको छ क्वान्टम कम्प्युटिङ I think त्यसको ओरिजिनल इन्टेन्सनको लागि in order to simulate quantum processes एकदम राम्रो छ त्यो हैन तर क्रिप्टोग्राफीहरुमा त एक दुईवटा डिजिटको एरर पनि इट्स मोनुमेन्टल त्यो एकदम precise हुनुपर्छ हैन त्यसमा चाहिँ I don't know if that works when we'll be able to get to that level of precision किनभने पोटेन्शियल त छ पोटेन्शियल छ त्यो अब जस्तै वेभ फंक्सन भन्छौँ हामीले वेभ फंक्सन भनेको त्यो प्रोबेबिलिटिज नै हो नि हैन यसो पुछ्दाखेरि सो आई थिंक क्वान्टम कम्प्युटिङको चाहिँ एउटा स्पेशलिटिज भनौं न आई थिंक पीपल आर मोर इन्क्लाइन्ड टु हुन्छ नि एडप्टिङ दैट टेक्नोलोजीज बिकज इट हैज दैट ग्रेटर लेभल अफ प्रिसिजन अब अफ कोर्स 100% नहोला हैन तर आई थिंक हुन्छ नि जुन हिसाबले हाम्रो अहिले डेटाहरु बढिरहेको छ एउटा भनौं न त्यसलाई प्रोसेस गर्नको लागि चाहिँ वी नीड बिगर एन्ड सुपर कम्प्युटर्स के राइट सो अनि यो बिग कम्पनीजहरु जस्तो आईबीएम हरुले एकदमै हेभीली इन्भेस्ट गरिरहेको छ हैन यस्तोहरुमा सो होपफुली हुन्छ नि अब बिकज वी कल दिस एरा अफ टेक्नोलोजी मेबी हुन्छ नि यसलाई नि राम्रो एउटा केही लिगोस् भन्ने चाहिँ मेरो पनि एक्सपेक्टेसन छ हैन हैन त्यही तिमीले भने अनुसार इट सिम्स लाइक द नेक्स्ट फ्रन्टियर हैन तर पर्सनली अब एज अ फिजिसिस्ट एज समबडी हु नोज हाउ इट वर्क्स आई गेस हैन म अलिक स्केप्टिकल चाहिँ छु किनभने क्वान्टम कम्प्युटरहरु अर्को कुरा त एकदम कस्टली हुन्छन् त्यो क्युबिटहरुलाई हुन्छ नि स्टेबल तरिकाले राख्नलाई नि एकदम लाइक एकदमै लाइक सब जिरो टेम्परेचर सम्म फ्रीज गर्नुपर्छ अनि त्यस्ता कुराहरु छन् जुन चाहिँ अब मेबी a decade down the line, couple of decades down the line, it won't be that expensive. Maybe it'll be feasible. But I do think, Unsani, mark of a good scientist is to take everything with a healthy dose of skepticism. Right? Don't get too sucked into the hype surrounding anything. I know. कुनै पनि केही छ भन्ने बित्तिकै त्यो अलिकति पढेर अलिकति बुझेर के चाहिँ हो त भनेर बुझ्न खोज्छौं हैन यो हिग्स बोसनकै कुरा पनि किन यस्तो ठुलो कुरा हो किन यस्तो बिग डिल हो भनेर अब मैले पनि पढेकै हो अनि सो एन्ड या एन्ड देन लाइक पढिसकेपछि थाहा भयो ओके या इट्स अ भेरी इम्पोर्टेन्ट थिङ
क्वान्टम कम्प्युटिङ पनि हेर्दै जाउँ अब हाइप मात्र हो कि एक्चुअल के हुन्छ भने होपफुली होस् मैले यहाँ हुन्छ नि आई डोन्ट वान्ट टु sit here and be like yeah त्यो के हैन तिमीहरु त्यसै हुन्छ नि त्यसो भन्नु खोजेको पनि हैन तर let's not invest recklessly quantum computing नै next to हो भनेर पुरै अब इन्भेस्ट गर्दै पनि नजाउँ तर yeah and let's but it's exciting it's definitely exciting let's हुन्छ नि I'm curious to see how quantum computing evolves in the upcoming years अब नेपालमा जाम नेपालको कुराहरु गरौँ हैन एज अ फिजिसिस्ट अब हामी नेपालकै एजुकेसन सिस्टमबाट ग्रो भयौं हैन अनि and we are grateful that we got to study here in better institutions त्यो हेरिरहँदाखेरि त्यो आफुलाई डिफरेन्स हुन्छ नि like I said in the beginning एकदमै disrupting differences okay yes हाम्रो इमोसनल स्टेट नै चेन्ज गरिदिन्छ जस्तै अब भनौँ जुन वेमा हामीले पढ्छौँ जुन वेमा हामीले एकाडेमिक इन्स्टिट्युसन्सहरूलाई लेख्छौँ जुन पेडागोजी भन्छ नि त्योलाई हामीले एडप्ट गर्छौँ द्याट्स भेरी ब्रुटल स्ट्रेट अप के सो हाउ डु यु सी दोज सिनारियोज किनकि आई नो यु आर अल्सो एन इन्स्ट्रक्टर सो हाउ डु यु सी द्याट अनि तपाईको नेपालमा रहेको कुनै एकाडेमिक इन्स्टिट्युसनहरुसँग कुनै त्यस्तो आबद्धता अथवा कुनै एउटा इन्गेजमेन्ट छ जसले चाहिँ तपाईले आफूले सिकिरहनु भएको त्यो स्किल सेट्स हुन्छ नि सफ्ट स्किल्स त्यो पेडागोजी स्पेशली हैन त्यो कुराहरु चाहिँ ट्रान्सफर गर्नको लागि एउटा पाइपलाइन जस्तो कुनै एउटा बनाउनु भएको छ So त्यस्तो स्पेसिफिक पाइपलाइन or कनेक्सन चाहिँ खासै भन्नु पर्दा छैन with any major institution हैन I'm still in touch with Chelsea अनि other institutions I've actually been more interested in looking at more underprivileged educational institutions schools and government schools or outside Kathmandu बाहिर त एकदमै ल्यान्डस्केप फरकै छ झन् so त्यस्तो कुराहरुमा बढी फोकस गरेर so eventually I think हुन्छ नि I am interested in higher education in Nepal अनि युनिभर्सिटीहरुसँग I think I will try to establish some sort of connection to get an idea त्यहाँको टिचिङ कस्तो छ अनि I also want to go back actually अनि try and teach or work on improving education there हैन अनि त्यही अब नेपालको versus यहाँको एजुकेसनको स्थिति हेर्दाखेरि चाहिँ I think it comes down to two major things I mean I don't want to oversimplify this हैन तर there are two things that I've noticed एउटा कुरा एजुकेसनल इन्फ्रास्ट्रक्चर त्यो अब नेपालको स्कुलहरुमा अहिले जस्तो रिसोर्सेसहरु छ हैन यो यहाँको स्कुलहरु भन्दा धेरै फरक छ यहाँको स्कुलहरुमा हुन्छ नि मोस्ट क्लासरुम्स आर डिजिटल अनि इन्फ्रास्ट्रक्चरमा अब त्यो रिसोर्सेस टेक्स्ट बुकहरुको यताउताको नि कुरा आउँछ हैन अनि करिकुलम पनि इन्फ्रास्ट्रक्चरकै पार्ट हो अब नेपालको करिकुलम इन लट अफ वेज इज भेरी आउटडेटेड I'm not an expert on this I don't want to talk too much on this but I do think ekdam infrastructure reform garnu parcha हैन त्यसमा I want to make efforts I'm also working on a project a startup for that for to build an academic software for classrooms and schools in Nepal हैन it's called Prishta board but it's still in its very early stages so I don't have a lot to talk about on there but the second thing is teachers and teacher ko motivation teacher ko training Nepal ma chahi at least for me growing up हैन teaching was seen as a not very glamorous profession right and exactly there is teachers who end up teaching are people who either couldn't be an engineer either couldn't be a doctor or like or like family constraints le garera aru field haruमा जान नसकेको अनि पढाउनु परेको जस्तो हुन्छ नि it's seen as like a backup career यो छ नि टिच गरे भइहाल्यो नि भन्ने खाले दृष्टिकोणले देखिन्छ टिचिङ हैन अनि that's very bad because that means that the teachers themselves are not motivated they aren't in teaching because they love to teach they do it because अरु के अप्सन थिएन हैन अनि त्यो भएपछि टिचर्सहरुको त्यो फ्रस्ट्रेसन आउँछ फ्रस्ट्रेसन दे विल क्लासरुममा आउँछ हैन अनि त्यो लाइक टिचिङको क्वालिटी नै राम्रो हुँदैन त्यो कारणले अनि
त्यो चेन्ज गर्नलाई चाहिँ better pay for teachers हुन्छ नि, better funding for teachers, better recognition for teachers हुन्छ नि, have like an annual teacher awards or something हुन्छ नि, like teachersहरूलाई चाहिँ elevate गर्ने अनि हुन्छ नि, make kids want to become teachers when they're growing up, right? हुन्छ नि, त्यो like give them the like show and talk about the importance of teaching, and because it is, I think teaching is such a fundamental thing. Like हाम्रो हैन कुनै समाजको भविष्यलाई सबभन्दा बढी इम्प्याक्ट गर्ने फिल्ड भनेको टिचिङ होला हो, किनभने विद्यार्थीहरूलाई कसरी पढाएको छ, कसरी के सिकाएको छ, त्यो विद्यार्थीहरू नै पछि गएर देश बन्छ नि त, त्यो देशको लाइक सिटिजनहरू विद्यार्थीहरू त नि फ्युचर हैन, दे आर द फ्युचर अफ द कन्ट्री. सो टिचिङ इज मोन्युमेन्टल. अनि सो टिचर ट्रेनिङ, बेटर टिचर ट्रेनिङ पनि गर्नुपर्छ हुन्छ नि, किनभने अर्को कुरा चाहिँ teachers are not just educators त्यो primary school level ma, they're also a very important influence in the kids lives के life. Teacher ले भनेको कुरा कसरी behave गरेछ, के सिकाएको छ हैन, like that greatly impacts त्यो बच्चाको mental growth ma, right? It's not just about teaching a subject, it's not just about teaching English, math, science, social studies. It's not just that. It's about teaching how the world works. Treating the kids appropriately, teaching them how to behave with each other. Nepal ma kati samasyaharu chan, people are they can be rude, they can be arrogant, they can be lazy ekdam त्यो कतिपय कुराहरु त्यो सानै उमेरमा पिकअप गर्ने कुरा हो नि. अनि त्यो फ्यामिली इन्फ्लुएन्स त भइहाल्यो, तर स्कुलको इन्फ्लुएन्स पनि त एकदम ठुलो हुन्छ. अनि so teachers should also be trained in child development हुन्छ नि, बच्चाहरुको डेभलपमेन्ट कस्तो हुन्छ, माइन्ड प्रोसेस कस्तो हुन्छ, तिनीहरुसँग कसरी, हाउ डु यु ट्रीट किड्स, पिट्ने हुन्छ, गाली गर्ने हुन्छ, के हुन्छ नेपालको स्कुलहरुमा अझै, द्याट्स सो ब्याड है. अनि त्यो कुराहरु आई थिंक वी नीड टु डिल विथ. सो नेपालको र युएस को आई थिंक टिचिङ को हिसाबले बिगेस्ट डिफरेन्स इज इन्फ्रास्ट्रक्चर अनि मेन्टालिटी अफ द टिचर्स. सो यसमा मैले आफैले फिल गरेको अब यहाँ चाहिँ हैन, युएसमा चाहिँ आम नट हुन्छ नि, यो एउटा कुरा मैले इम्पोज गर्न खोजिरहेको छैन कि वी निड अ सिस्टम लाइक युएस भन्न खोजिरहेको होइन. आम जस्ट सेयिङ हुन्छ नि, हामीलाई चाहिँ यहाँ चाहिँ कलेज अल्जेब्रा, ट्रिगोनोमेट्री जस्तो सब्जेक्टहरू पनि एकदम बेसिक भनेर सोच्छौँ हामीले त होइन, कमन हो नि त, त्यो त एकदमै फन्डामेन्टल म्याथ हो नि, त्यो ठुलो कुरो होइन नि. त्यसलाई पढाउने पनि पिएचडी गरेका प्रोफेसर हुन्छन् क्या. सो भनेको इट्स लिट हुन्छ नि, त्यो एउटा प्रोफेसरले कल ट्रिगोनोमेट्री हुन्छ नि ल, साइन थेटा ओभर कस थेटा इक्वल्स ट्यान्जेन्ट थेटा भनेको त्यो भनेको हाम्रो 8th ग्रेडको म्याथमेटिक्स हो होइन. त्यो पढाउनको लागि पिएचडी गरेको टिचर चाहिन्छ भन्ने त्यो नेसेसिटी हामीले फिल गर्न सकेको छैनन् नि होइन. अनि त्यसले गर्दा चाहिँ एउटा रिसर्च मोटिभ एजुकेसन कल्चर हुन्छ नि, अब यो पोलिसी मेकिङमा नेसनल लेभलमा नजाम होइन, एज अ इन्डिभिजुअलिस्टिक भएर सोच्दाखेरि एउटा हामीलाई कसैले एउटा टिचर तपाईँले नै हेर्नु भएको छ भनेदेखि हाउ क्यान वी हुन्छ नि मोटिभेट द्याट पर्सन के फर नाउ, किनकि एउटा पोलिसी लेभलमा सोच्ने छुट्टै छ, तर एउटा इन्डिभिजुअलिस्टिक लेभलमा अथवा हामीलाई हेरिरहने कतै फिजिक्सको स्टुडेन्टहरू पछि गएर कलेजमा प्रोफेसर हुनु होला अथवा कलेजमा पढाउनु होला होइन. सो हाउ क्यान वी हेल्प देम be a better teacher and better research motive student and a teacher? I think one of the most important things to realize as an educator is that everybody learns differently. सबैजनाको बुझ्ने तरिका, सिक्ने तरिका फरक हुन्छ. कोही एकदम भिजुअली सिक्छन्, कोही एकदम एब्स्ट्र्याक्ट तरिकाले सिक्छन्, कोही एक्सपिरियन्स हुन्छ नि, ह्यान्ड्स अन तरिकाले सिक्छन् हैन. अनि त्यो बुझ्ने काम टिचरको हो. अनि एउटा एकदम कमन मिस्टेक चाहिँ के देख्छु भने टिचर्सहरूको पढाउने एउटा तरिका हुन्छ, एन्ड दे एक्सपेक्ट अल देयर स्टुडेन्ट्स टु लर्न इन देयर वे, आफ्नो मेथडमा. अनि द्याट्स द बिगेस्ट मिस्टेक. त्यो कमजोर विद्यार्थी र स्ट्रङ हुन्छ नि, स्ट्रङ स्टुडेन्ट त्यो भन्ने हुँदैन क्या. इन माई ओपिनियन एभ्रीबडी हेज अ डिफरेन्ट वे अफ लर्निङ थिङ्स, एभ्रीबडी हेज डिफरेन्ट स्ट्रेङ्थ्स इन द्याट सेन्स होइन. अनि त्यो जब टिचरले आफ्नो एउटा सोचाइ, एउटा तरिका इम्पोज गर्छ,
तब कुनै कुनै स्टुडेन्टहरूले एड्याप्ट गर्न सक्दैनन्, तिनीहरूलाई चाहिँ कमजोर मानिन्छ। तर त्यो कमजोर होइन नि, सायद अर्को टिचरको प्रेजेन्समा अर्को तरिकामा द्याट स्टुडेन्ट कुड फ्लरिश होइन। सो आई थिङ्क द बिगेस्ट थिङ इज फर टिचर्स टु टेक टाइम टु अन्डरस्ट्यान्ड हाउ देयर स्टुडेन्ट्स लर्न। हरेक विद्यार्थीलाई इन्डिभिजुअली गएर अब yeah, this might not be feasible, this might not be realistic, but let's talk about like if you care about education, if you care about your students, 200 janaको क्लासमा यो गर्न गाह्रो होला हैन। तर I think education needs to be restructured. I think education needs to be more one-on-one. Teachers need to spend more time to understand their students. Rather than vice versa. अहिलेसम्म स्टुडेन्टहरूले टिचरलाई बुझ्नु पर्ने हो नि त नर्मली हामीले सोच्दाखेरि स्टुडेन्टको कामै त्यो हो। But no. I think it's equally the other way around. Yeah. Teachers need to understand. You know, teachers are, as a teacher myself, I find myself learning so much from my students. Like, you need to have that mentality that your classroom, even though I have the job of teaching you this subject, I can learn just as much from you about this. Because everybody offers a different perspective. I know. When I try to understand you मान्छेले यो कसरी बुझेको छ, I try to have them explain their understanding of the topic to me. अनि त्यहाँबाट मैले सिक्छु यो अर्को एंगल रहेछ, कोही कोही मान्छेले यसरी पनि बुझ्दा रहेछन्, अब उलाई चाहिँ मैले उसको तरिकाबाट कसरी बुझाउने। राइट। सो एउटा रेबल थट छ हैन, त्यो चाहिँ आई डोन्ट नेसेसरली थिंक कि व्हाट एभर टिचर टिचेज टु स्टुडेन्ट हैन, त्यो स्टुडेन्टले त्यो सिक्नै पर्छ भन्ने जरुरी पनि छैन के। सो हैन, त्यो पनि त्यो मेन्टालिटी पनि हामीले इन्स्टल गर्नु जरुरी छ के। जे पनि म टिचर हो, मैले जे भने पनि स्टुडेन्टले त्यो सिक्नुपर्छ भन्ने नेसेसरी छैन नि त। म म्याथ साइन्स बिना पनि त म राम्रो पर्सन बन्न सक्छु नि त। आई क्यान बी अ गुड सिटिजन हैन। सो त्यो पनि एउटा जस्ट क्याप्सुल चाहिँ दिइराखौँ हैन। सो तपाईँ नेपालमा गएर अथवा विदेशमा बसेर नेपालमा गएका दाइहरू दिदीहरू कुनै त्यस्तो हुनुहुन्छ जोबाट तपाईँ इन्स्पायर हुनुहुन्छ र उहाँहरूलाई नै इन सम वे तपाईँ त्यो फलो गर्न चाहनुहुन्छ? सो मैले देखेको चाहिँ मेरो एकजना एकदम मिल्ने साथी छ अभिनव खनाल। ऊ यहाँ पढेर नेपाल फर्केको हो। ऊ अब ओरदोर गरिरहन्छ, ट्राभल गरिरहन्छ, तर नेपालमा बेस्ड हो। Ani he is also one of my teammates for my startup. Ani like whenever I think about going back, and I look to people like him who have a very similar background to me. Nepal ma padyo अनि देश padyo अनि Nepal फर्किने हैन. And then I try to draw inspiration. I don't say मलाई केही समस्या पर्यो अथवा हुन्छ नि, if I need to do any long term planning, I go to him to talk about this. Ani hamro other people who I kind of draw inspiration from are hamro Daito, the founder of Pukar Dai. Like I haven't really talked to him much, but I really like his initiative. I think it's very, very, very valuable. Sunny. Daito Foundation one is and it's about they do a lot of things. They have like a research aspect as well, and NGO Neo, I think ani basically rural Nepal tirako development देखि लिएर अरु अब काठमाडौँ भित्रै पनि हुन्छ नि empowering कुराहरु त्यस्तो कुराहरु ह्यान्डल गर्ने foundation. Again, not an expert. Go on their website and talk to people who work there. But I think it's very, very important for us. Those of us who can. I'm not saying everybody who be this hago sabai jana फर्किनु पर्छ भन्ने जस्तो नि लाग्दैन. तर जो चाहिँ सक्छम, जसलाई चाहिँ भित्रैबाट म गर्छु भन्ने छ हैन, उहाँहरुले चाहिँ गर्नु भएको छ हैन. अनि those of us who are in this position who aren't sure about Nepal फर्किने कि नफर्किने कस्तो अवस्था छ हैन, it's good to look at people like Avinav, people like Pukar Dai, and हुन्छ नि draw inspiration from them and learn about कसरी adjust गर्न सकिन्छ. So yeah, I will definitely अब अरु पनि धेरै जना छन् मैले चिनेको जो चाहिँ नेपाल फर्केका छन् साथीहरु हैन. अब जब मेरो फर्किने टाइम also I will definitely be in more of a contact with them to see what I need to do in order to come back. But and that's a very good question, and I think it's important to look at the activity of these people. In Nepal फर्केर के गरेका छन्, के गर्न सकिन्छ हैन.